नउडेको अवस्था उडेको त छैन नि होइन अब त्यो पुरा हाम्रो आज पुरा हुस्से लागिरहेको छ होइन ट्याक्क लाएर यता चाहिँ अलिक हुस्से लागेको छैन ट्याक्क यता हेर्ने हो भने चाहिँ पुरै हुस्से लागिरहेको छ यताबाटै होइन ट्याक्क यता झिलिमिली छ मकै सकै पाक्ने आँटिसक्यो होइन त्यही हो सो हेलो एन्ड नमस्ते वाट्सअप गाइस होइन वेलकम ब्याक टु माई युट्युब च्यानल होइन अनि त्यही हो आज पनि ट्याक्क लाएर सर्ट राइड जाउँ होइन यताउता हल्का चलवन हानौँ भनेर निस्किसकेको छु म होइन त्यो अहिले चाहिँ ट्याक्क लाएर कति बज्यो भने त्यस्तै 6 बज्नु लागिसक्यो होइन आज दिउँसो चाहिँ घरमा यताउता काम गर्दाखेरि मैले भ्लग सक बनाउनु जानु पाइनँ अनि त्यो अब चाहिँ ट्याक्क लाएर म जानु लागिरहेको छु मेरो बाइक यता छ होइन त्यहाँ मेरो ब्याग छ त्यो अब जानुपर्छ स्टे ट्युन गाइस अलराइट गाइस अलराइट होइन अझै हामी ट्याक्क निस्किसक्यौँ ओ यहाँनिर त बबाल ऱ्यामजम हान्ने ठाउँ रहेछ केटा हो यहाँ एकचोटि ट्राई गर्नुपर्ने हुन्छ होइन अहिलेको लागि चाहिँ स्टे ट्युन ड्याङ ओ ट्राइङ ट्राई गर्नुपर्छ त केटा हो अलिक नउडेको अवस्था उडेको त छैन नि होइन अब त्यो पुरा हाम्रो लास्ट केटा हो बबाल मजा आएको अवस्था केटा हो अगाडिको सकअप नभएको कारणले झन्नै बाइकभन्दा अगाडि चाहिँ म उडेँ केटा हो अगाडि त्यही हो बबाल मजा आयो होइन त्यही हो गाज त्यही हो स्टे ट्युन अहिलेको लागि चाहिँ आज बबाल सिनतिर भेट्दै जानुपर्छ खतरा हान्दै जानुपर्छ होइन बिस्तारै हुइली सुइली पनि हान्छ होइन त्यही हो अहिलेको लागि चाहिँ स्टे ट्युन गाइस अल राइट होइन अहिले चाहिँ हामी ट्याक्क लाएर त्यहाँनिर यसो बाइक साइक हल्का होइन ऱ्यामजम यताउता हान्नुको लागि ट्राई गऱ्यो होइन बबाल मजा आयो झन्नै बाइकभन्दा अगाडि चाहिँ म उडेँ होइन त्यही हो किनकि अलिक कस्तो भन्नु अगाडिको त्यो सकअप अलिक कस्तो खिचा छ क्या मतलब खिचा भन्दा पनि स्प्रिङ गइसकेको छ क्या त्यो कारणले गर्दा अलिक स्प्रिङ्कलहरू खिचा छ क्या त्यही भएर अलिक लुचुक्क भएन होइन अलिक क्रस भएर हुँदैन नि त अनि त्यही हो अनि त्यही भएर हल्का फुल्का चाहिँ हान्यो ओऱ्यो झन्नै उडियो आफू नै होइन त्यति हानिवरी अहिले चाहिँ हामी जाँदैछौँ सरास होइन त्यो रात पनि पर्न आँटिसक्यो होइन अलिक क्वालिटी चाहिँ बिल्ला दिँदैछ होला होइन तर केही छैन केटा हो केही छैन क्वालिटी डज नट म्याटर होइन कन्टेन्ट बबाल हुनु पऱ्यो होइन त्यही हो केटा हो बाइक पनि खट्याङ्स भइसक्यो क्या खटेरा होइन खट्याङ्स मतलब खटेरा बिस्तारै हान्नुपर्छ एकदम मर्मत होइन त्यही हो अहिले चाहिँ हामी यो ठाउँको नाम चाहिँ कहाँ भन्दाखेरि यो ठाउँको नाम चाहिँ कहाँ भन्दाखेरि पो भनेको छ होइन यो ठाउँको नाम चाहिँ टाङटी हो होइन यहाँ चाहिँ खतरा ढुङ्गा छ कहाँ माथिबाट त्यही हो होइन यो ढुङ्गामा चाहिँ माथि त्यो के अरे त्यो डाँसेको नक्सा देख्छ भनेर भन्छ होइन प्रायः मान्छेले त्यो ढुङ्गामा यस्तो ढुङ्गाको त्यो देखिएको छ भनेर भन्छ अरूहरूले होइन
अनि त्यो अलिक मजाले मैले चाहिँ देखेको छुइनँ होइन, देख्नु चाहिँ देखेको तर राम्रोसँग हो भन्ने नै चाहिँ खालको छ भन्नु कि छैन भन्नु। जस्तै चराको जस्तो चाहिँ नक्सा छ होइन, अनि त्यो चराको जस्तो नक्सालाई नै डाकेको नक्सा भन्छ, त्यही हो गाइस। अलिक चाहिँ हामी ट्याकल लाएर ठुलो माल्टिनी आइसक्यौँ। मेरो सानो माल्टिनी हो होइन, त्यही हो गाइस, त्यही हो। त्यही हो गरेको त त्यहाँनिर फेरि त्यहाँ तरकारीबारी भित्र को मान्छेहरू रहेछ, फेरि उनीहरूलाई बोलाएको जस्तो भयो क्या। अनि मलाई नै लाज लाग्यो गर्दै कुदाएको त बाइक होइन, त्यही हो तर त्यस्तो नमानिदिनु होला। मैले तपाईँहरूलाई जिस्काउनु चाहिँ खोजेको होइन है। अनि म ट्याक्क लगाएर मेरो मौली घर मुनितिर आइदिइसकेको छु होइन, त्यही हो। मौली गाउँ पनि नजिकै छ है मेरो चाहिँ होइन, सब ठाउँ नजिकै छ मेरो चाहिँ। सब ठाउँ भन्दा नेगेटिभ नबुझिदिनु होला, यसो इष्टमित्रको घरहरू चाहिँ नजिकै छ, मामा मौली यताउता। प्रायः भ्लग चाहिँ मेरो यही बाटोमा यताउता हिँडेको नै आउँछ होइन, त्यही हो। मेरो टायर चाहिँ हिजो कस्तो भन्नु पम्प भइरहेको थियो होइन, पम्प भएर त्यहाँनिर ग्यारेज गएको थिएँ यसो पम्प लाउनुको लागि। अनि ट्याक्क लगाएर त्यो पम्पको चाहिँ निप्पल गएछ क्या, अनि त्यही भएर अर्को निप्पल लगाएर पम्प लगाएको अलिक टाइट भएर अलिक त्यही रोकिँदैछ क्या यस्तो ढुङ्गामा चाहिँ, त्यही भएर गान्छु मुलुङ सुनिँदैछ, तर केही छैन। अब चाहिँ हामी ट्याकल लगाएर होइन ठुलो माल्टिनी चाहिँ कट्नु लागिसक्यौँ होइन। अब ठुलो माल्टिनी र सानो माल्टिनीको बोर्डर आउन आँट्यो केटा, बोर्डर अरे क्या। यहाँ चाहिँ क्या लेउ परिरहेको छ क्या पानीमा, यहाँ धेरै खासै गाडी कुद्दैन नि त, ठुलो गाडीहरू बाइक मात्रै कुद्छ, त्यही भएर साइडमा पानी जमेको छ, त्यही भएर त्यहाँनिर चाहिँ लेउ सेउ जमिरहेको छ क्या। आमा हुसे लागिसक्यो गाइस, रात पनि पर्न आँटिसक्यो होइन, भिडियो चाहिँ बिल्ला क्वालिटी देखिरहेको होला होइन, त्यही हो। रात पर्न आँटिसक्यो त्यही भएर अलिक खिच्चा देखिन्छ, तर पनि केही छैन। नाइस झर्ना केटा हो, नाइस झर्ना। कति यही झर्ना मात्रै देखाउँछ भन्नुहुन्छ होला होइन, त्यही हो। यसो बोल्ने बाटो बनाएको नि त होइन। सिन्धौली गएको छ केटा हो। गयो ओ क्या दुई लगाइदिएको त कस्तो झन्डै नतानेर होइन, ढिला भयो त। अस्ति चाहिँ यहाँनिर एकजना यहाँ माल्टिनी पढाउने एकजना सर हुनुहुन्थ्यो अरे होइन, यहाँदेखि झन्डै झर्नु भएछ त्यहाँ मुनि, यहाँदेखि चाहिँ सिधै तल खोला पुग्छ क्या। त्यस्तै कति भन्नु 200 मिटर जति तल छ होइन, 200 त्यस्तै 250 जतिको झन्डै त्यता पुग्नु भएछ। त्यहाँनिर एउटा सानो पाइपले गरेर अड्किनु भएछ होइन, अनि त्यस पछाडिदेखि त्यहीँ अड्केर त्यहाँ अरूहरूले निकालेछ होइन, त्यही हो। त्योभन्दा धेरै चाहिँ केही नबोलौँ होइन। अहिले चाहिँ हामी अघि मैले तपाईँहरूलाई त्यो ठुलो माल्टिनी र सानो माल्टिनीको बोर्डर यो हो भन्नु बिर्सेछु होइन, तर केही छैन, तर तपाईँहरूले सबैले चिनिहाल्नुहुन्छ। अहिले चाहिँ हामी सानो माल्टिनी आइदिइसक्यौँ, सानो माल्टिनी होइन।
आम्मा बाटोको हालत चाहिँ मिठो मिठो छ है केटा। यहाँ चाहिँ त्यति साह्रो नराम्रो चाहिँ होइन, राम्रै छ यहाँ चाहिँ होइन। अरू ठाउँ चाहिँ ओ त्यहाँ पानी थियो, कस्तो खुट्टा भिज्यो क्या छ्याप्लाको पछाडिको टारबाट। अब चाहिँ हामी सिधै डाइरेक्ट हाम्रो बोटतिर जान्छौँ होइन। अब यसो रात पनि बसिसक्यो नि त, यसो बोटको कामसाम गरिवरि जानुपर्छ होइन। त्यही हो केटा, त्यही हो। बोटमा म के काम गर्छु भनेर चाहिँ म देखाउँदिनँ होइन, किनकि बोटको भ्लगहरू बनाएको अस्ति तपाईँहरूलाई मैले देखाइसकेँ होइन। हेर्नु भएको छैन भने त्यहाँनिर मेरो युट्युबको तलतिर थियो होइन, यस्तो स्क्रोल गरेर हेरिदिनु होला। त्यही हो गाइस, त्यही हो। अहिलेको लागि चाहिँ स्टप। अलराइट गाइस होइन, अहिले चाहिँ ट्याक्क लाएर म यता डाँडातिर पनि यसो भ्यू देखाइदिउँ भनेर यता डाँडातिर बसिरहेको छु होइन। त्यो एकचोटि च्याट्टा लाएर भ्यू हेर्नुपर्छ होइन। त्यो हो कपाल काटेर अहिले त फेरि होइन झिल्के भइदिइरहेको छ नि पुरा होइन, डन्डी फर यस्तो पिम्पल आइदिइरहेको छ यहाँ होइन। यता नै आइरहेको छ एक दुईवटा आउनै पर्छ होइन। त्यही हो। यति भन्दै अहिलेको लागि यसो भ्यू हेर्नुपर्ने हुन्छ है त। आज चाहिँ पुरा हुस्से लागिरहेको छ होइन। ट्याक्क लाएर यता चाहिँ अलिक हुस्से लागेको छैन, ट्याक्क यता हेर्ने हो भने चाहिँ पुरै हुस्से लागिरहेको छ यताबाटै होइन। अनि ट्याक्क यता झिलिमिली छ, मकैसकै पाक्नै आँटिसक्यो होइन। त्यही हो। अनि ट्याक्क लाएर यता चाहिँ आधी हुस्से, यता आधी हुस्से छ, यता हुस्से छैन होइन। अनि यो माथिको डाँडा भनेको चाहिँ खराने थुम्का भन्ने डाँडा हो होइन। यो डाँडा चाहिँ बबाल छ केटा हो होइन। यता नै एक दिन जानुपर्छ यसो नाइट क्याम्पहरू होइन। त्यो हो भ्यू चाहिँ यस्तै छ आजको होइन। यति भन्दै अहिलेको लागि चाहिँ स्टे ट्युन। ल गाइस, आजको भ्लग भनेको चाहिँ यति नै हो होइन। अनि त्यो हो, तपाईँहरूले लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब हान्नुभएको छैन भने ड्याङ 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 हानिदिनु होला होइन। यति भन्दै आजको लागि चाहिँ बाई बाई हुन चाहन्छु होइन। सी यू नेक्स्ट भ्लग गाइस, बाई बाई।